सांकेतिकमा हुन सकिन्छ तर त्यो ध्रुवीकरण होइन त्यो त म के भन्छु भने विसर्जनको यात्रा हो आत्मसमर्पणको यात्रा हो त्यो त जनतालाई लुट्नको लागि सत्तालाई दुरुपयोग गरेको हो त्यसले हामीले माटै भित्रको प्रवेश माटै भित्रको सहभागिता ध्रुवीकरण भन्नु हुँदैन त्यो एउटा षड्यन्त्रकारी गठबन्धन हो नेपाली जनतामाथि डाँका मार्नको लागि नेपाली जनतामाथि लुट्नको लागि कांग्रेससँग मिलेर शोषण गर्नको लागि उत्पीडन गर्नको लागि गरिएको एउटा षड्यन्त्रकारी गठबन्धन हो त्यसले क्रान्तिकारी एउटा क्षति गर्छ त्यसले तपाईँको चाहिँ जनताले घाटा पुऱ्याउँछ त्यसले देशलाई घाटा पुऱ्याउँछ त्यस कारण हामी के गर्नुपर्छ भने वास्तविक ध्रुवीकरण यो ध्रुवीकरण एकतापत्र भएको यो यसको पछाडि के छ भने यसले पुँजीवादी सत्ताको विकल्प खोज्दैछ भने यो ध्रुवीकरणको बेस भनेको पुँजीवादी संसदीय व्यवस्थालाई फाल्ने यसको आधार यो नेपालमा अहिले अहिले सत्ता छँदैछ नि त्यो सत्ताको विकल्पमा एउटा पुँजीवाद फालेर वैज्ञानिक समाजवादमा हाने होइन यसको बेसिक आजको ध्रुवीकरण भनेको के भने यसले दिएको सन्देश दिने सन्देश हामीले भन्ने कुरा र जनतालाई अपिल गर्ने कुरा के हो भन्नुहुन्छ भने हामी सबैसँग हातेमालो लिएर जान तयार छौँ हामी सबैसँग कालो मिलाएर जान तयार छौँ